अझै पनि प्रष्ट याद छ मलाई तिम्रो नीलो ज्याकेटसँगै चम्किएको सफेद मुस्कानले मेरा काला आँखाहरूलाई कसरी आफूतिर तानेका थिए। आज पनि कतै परेलीहरू बीच पजल बनेर तिम्रै फोटो अल्झिरहेछ, त्यसैले त मेरा बन्द आँखा अनि गाँसिएका परेलीहरू तिमीतिरै इसारा गर्छन्। तिम्रो दाहिने हातमा गाँसिएको त्यो कालो धागोमा मेरो ध्यान यसरी अल्झियो कि मानौ मेरो नजर सियो भए तिमी त्यसमा उनिएको कुनै कालो धागो थियो जो कपडा सरी मेरो मनमा छिडिँदै उनिँदै गयो। बिल्कुल त्यो सुनसान मध्यरातमा परेको चट्याङले बिउजे झै एकाएक म बिउजिन्छु जब सेतो पाटीमा तिम्रा औँलाहरू बिच अड्किरहेको त्यो कालो मार्करले कोरिरहेको म पाउँछु। सार्न त म पनि सेतो कागजमा कालो कलमले उही तिम्रै अक्षर सारिरहेकी थिएँ, तर मार्कर र कलम कागज र बोर्डमा आकारको मात्र होइन औकातको पनि फरक हुने रहेछ। तिम्रो निलो ज्याकेटको देब्रे गोजीमा निलो समुद्रको गहिराई थियो वा निलो आकाशको चौडाई, मेरो नजर अझै पनि अन्जान अलपत्र एक्लै त्यतै कतै अल्झिरहन्छन्। एक मनले सोचे म भागौँ तिमीबाट टाढा, भावनाको बिउलाई आँसुको सिँचाइ नगरी कठोरताको चर्को घाममा पिल्छौँ, तर त्यति कायरता जुटाउने हिम्मत म कहाँ थियो र। मेरो तिमीलाई पहिलो म्यासेज अनि तिम्रो दुईवटा प्रश्नवाचक चिन्हको रिप्लाईले मानौ मेरा मनका हरेक प्रश्नवाचक चिन्हहरूलाई पूर्ण विराममा परिणत गरे अनि मेरा भावनाका लहरहरूमा क्रमशः अल्प विराम थपिँदै गए। तिम्रो र मेरो दोस्रो बेर क्लास उही भित्ता उही बोर्ड उही बदलिएको थियो त केवल हावा, यस्तो लाग्थ्यो मेरो गालामा चुमेर बग्ने हावाका हरेक कणहरू तिम्रा ओठमा ठोक्किएर आएका हुन्, मैले तान्ने हरेक सास सायद तिमीले नै फालेका हुन्। तिम्रो सेतो सर्टको देब्रे गोजीमा असीम शीतलता थियो वा सन्तुष्टि, आज पनि मेरा मनका साना साना टुक्राहरू शान्तिले त्यतै कतै सास फेरिरहन्छन्। तिम्रो हल्का भित्र गाडिएको आँखामा मेरो मन भासिएछ क्यारे तिम्रो चट्ट मिलेको दारी अनि चिटिक्क परेको कालो कपालले मेरो कोमल मनलाई कसरी आफूतिर नतानु। कहिलेकाहीँ त लाग्छ मलाई फसाउनका लागि भनेर ईश्वरले बुनिदिएको सुन्दर जालो हो तिमी, जसमा फस्नुको मलाई कुनै अफसोस छैन। कुनै बेला तिमी म्यासेन्जरमा एक्टिभ 3 hours ago देखियो भने मेरो मनले आफूलाई फ्रीको 2-3 गाली सुनाउँछ कि साला त 3 अगाडि के गरिरहेको थिइस्। अब त मेरो लागि प्रेम तेन्द्रिणी जस्तो रङ्गीन छैन मेरो प्रेम त तिम्रो निलो ज्याकेटमा सुरु भएर सेतो सर्टको देब्रे गोजी हुँदै तिम्रो दाहिने हातको कालो धागोमा गएर टुङ्गिन्छ। आजकल त मलाई यिनै 3 प्रिय छन्, तर माफ गर म लाचार्छु। तिम्रो डोन्ट वरी दिस इज अ फेज द्याट विल पासको रिप्लाईको अगाडि म लाचार्छु। म तिमीलाई कसरी भनौँ, क्यारी डोन्ट वन्ट दिस फेज टु पास इभन इफ इट वन्ट्स टु। तर तिमीमा त्यत्रो हक जताउने हिम्मत ममा कहाँ थियो र, त्यसैले त म आफूलाई छल्न खोज्छु कि सायद जे म तिम्रो लागि महसुस गर्छु त्यो सायद प्रेम होइन। जताइएका प्रेमहरूभन्दा सायद लेखिएका प्रेम धेरै सुन्दर हुन्छन्।